यो तपाईँहरू फेरि यो बाग्नु चाहिँ उयो पुरानो नेपाल जस्तो चुच्चे चाहियो किन भन्नु पऱ्यो तपाईँले बाग्नु भन्नु बुर्दिवाङपट्टि छ उसको जो फ्लोरिङ त दक्षिणतिर छ उसलाई त्यतै हुन दिनुहोस्। तपाईँ 65 सालमा अर्थमन्त्री भएको बेलामा चाहिँ यहाँ ढोरपाटनलाई चाहिँ कपिल बसुले जोड्ने भनेर साल जोड्दाखेरि चाहिँ सुरुवात चाहिँ भएको पछि त्यो टोपबहादुरले अघि बढाए बिचार अहिले जेलमा परिरहेछन्। निरन्तर खोज र खबरदारी यो तपाईँहरू फेरि यो बाग्लु चाहिँ उयो पुरानो नेपाल जस्तो चुच्चे चाहियो किन भन्नु पऱ्यो तपाईँले बाग्लु भन्नु त यो बाग्लु त जुन पश्चिम बुर्दिवाङपट्टि छ उसको जो फ्लोरिङ त दक्षिणतिर छ उसलाई त्यतै हुन दिनुहोस्। यहाँ किन जोड्नु परेको छ हिजो पो आवश्यक थियो त्यसले त्यसले झिल्लै खाली गरिदिउँ भन्ने मेरो तपाईँले स्थानीय जुन तहहरू छन् र त्यसलाई चाहिँ बरु अब तपाईँहरूको साँच्चै नै बाग्लुङवासीहरूले तपाईँले बुझ्नुपर्ने कामहरू हो भने यसको ठुलो म सम्भावना देख्छु। पुरो यो चाहिँ पुरो पश्चिम जोड्ने मध्यपाडी लोकमार्ग उत्तर जोडछन् जुन यो भैरवादेखि कोरलासम्मको जुन नाका छ यो चाहिँ उनीहरू तिब्बतको धेरै विकास गरेको आएको थियो तर म आफै गएको छु मानसरोवर जाँदाखेरि त्यहाँ तपाईँले जोड्न सक्नुभयो भने उत्तर दक्षिण र पुरा पश्चिमको एउटा केन्द्र चाहिँ यो यहाँनिर बन्छ त्यसमा तपाईँ जोड गर्नुहोस् र त्यसो हुन सक्यो भने अनि यो बेकारको चुच्चे यो जिल्लाहरूको सट्टा खारेज गर्ने र तपाईँहरूको चाहिँ अहिले कुस्मा यो बलेवा भलेवा होइन यो बाग्लुङ बेनी हो यसलाई एकीकृत विकास पो गर्ने हो त यो त भोलि गर्दा पनि एकदम ना महानगरै यहाँ बन्न सक्छ अनि बल्ल तपाईँ बलेवा एयरपोर्ट बल्ल मान्छे एयरपोर्ट चल्छ एयरपोर्ट पहिले बनाउनु भएको छ बाटो बनाइन्छ नि व्यवसाय छ नि त्यो थन्किएर बसिरहेको छ त्यसले यस्तो ढङ्ग एकै ढङ्गले चाहिँ सोध्नु पऱ्यो र त्यसको निम्ति पूर्वाधार विकास मैले भने पहिलो पूर्वाधार राष्ट्रिय गौरवको योजना त्यो मैले राखेँ त्यसलाई पुरा गरेर पहिले भन्नुहोस् र दोस्रो कृषि क्षेत्रकै रूपान्तरण हो कृषिको व्यवसायीकरण रूपान्तरण नभएसम्म चाहिँ फेरि हाम्रो त्यो 60% जनसङ्ख्या अल्झेर जुन बसिया छ विदेश गएका जुन हाम्रो युवाहरू छन् ती पनि बढी चाहिँ फेरि आएर चाहिँ त्यसलाई राम्रो अवसर दिने हो भने आधुनिक ढङ्ग खेतीपाती गरेर तिनले चाहिँ व्यवसाय फेरि कृषिमा मात्रै भने होइन मैले कृषिको चाहिँ औद्योगिकरणले फेरि व्यवसायको निम्ति बजार पनि सिर्जना गर्छ र चाहिँ त्यसले चाहिँ फेरि सेवा क्षेत्रको विकास चाहिँ हुन्छ। शिक्षा क्षेत्र धेरैचोटि मैले भनेको छु सुधार गरिने हुन्छ गरिँदैन तर अहिले पनि हामीले चाहिँ व्यवसायमूलक र उत्पादनमूलक शिक्षामै हाम्रो सुधार चाहिँ नगरिकन चाहनु हुँदैन र चौथो ब्याङ्किङ प्रणाली अहिलेको तत्काल तपाईँले परेको चाहिँ त्यही छ मैले सुने अनुसार 9 लाखभन्दा जति बढी सानो र मध्यम व्यवसायी उद्यम धन्दाहरू जुन छन् त्यसको चाहिँ आधा मैले 4 लाख मैले पाएको एउटा तथ्याङ्क छ 4 लाखभन्दा बढी अहिले जो सानो र मध्यम व्यवसायीहरूले जो ब्याङ्कबाट ऋण लिएका छन् त्यो ऋण तिर्न नसकेर टाट पल्टेर ब्ल्याक लिस्टेड भएर धरासी हुने अवस्था छ भन्ने मैले सुनेको छु र मैले त्यो पाएको तथ्याङ्क त्यो भनेको धेरै भयावह अवस्था हो किनकि हाम्रो उद्यम व्यवसाय त 80%भन्दा बढी चाहिँ सानो र मध्यम छन् र तिनले नै ब्याङ्कको ऋण तिर्न नसक्ने तिनको नै लिलाम हुने हुन थालिसकेको छ कति व्यवसाय चल्छ र अर्कोपट्टि सहकारीको जुन निजी क्षेत्रले आफ्नै सानसाना उठाएर राखेका छन् त्यसको जुन अपचलन भइरहेको छ यसको चाहिँ सुधार तर यसको निम्ति चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ आमूल सुधार एकचोटि गरौँ हामीसँग 60 खरबभन्दा बढी पैसा चाहिँ छ तर किन फेरि मान्छेले चाहिँ ठिकठाक प्राप्त गर्न सकेन र ऋण पनि तिर्न टाट पल्टिरहेको छ यसको सुधार हामीले गरौँ र सहकारीको पनि नियमन पनि उच्च स्तरीय चाहिँ एउटा चाहिँ अङ्ग चाहिँ सिर्जना गरेर यसलाई चाहिँ हल गरौँ त्यो त हामी जानैपर्छ भन्ने मेरो नेक्स्ट अब अहिले जाउँ मैले मलाई विचार गर्दैछ यसले अब प्राथमिकता जान्ने कुरा आउँछ फेरि पनि यो चाहिँ नीति निर्माणकर्ताहरूले चाहिँ प्राथमिक ठिक ढङ्गले चयन गरेर चाहिँ जान्नुपर्छ यही क्रममा नै मेरो बुझाइमा चाहिँ के हो भने हाम्रो जस्तो कृषि प्रधान जुन अर्थतन्त्र छ त्यसले उद्योग प्रधान अर्थतन्त्र हुँदै सेवा प्रधान अर्थतन्त्रमा जानुको निम्ति पहिलो चरण पूर्वाधार नै हो यही अर्थमा चाहिँ अघि साथीहरूले भन्नु मलाई गर्व पनि लाग्छ यो मध्यपाडी लोकमार्ग यो चाहिँ यो गण्डकी कोरिडोर र सार्वजनिक पनि सञ्जोगले मेरै पालामा हो 65 सालमा अर्थमन्त्री भएको बेलामा चाहिँ यहाँ ढोरपाटनलाई चाहिँ कपिल बसुले जोड्ने भनेर साल जोड्दाखेरि चाहिँ सुरुवात चाहिँ भएको पछि त्यो टोपबहादुरले अघि बढाए बिचार अहिले जेलमा परिरहेछन् तर मैले त आइडिया चाहिँ मेरो हो र त्यसलाई मैले नै बजेट हालिदिएर त्यतिबेला सुरु गरेँ त्यसले मैले भन्थेँ बाग्लुङका तिनवटै तपाईँका जुन रणनीति महत्त्वका जुन सडकहरू हुन् त्यो पहिले पुरा गर्नु पऱ्यो तपाईँ उद्यम व्यवसायले त्यो माग तपाईँको किन उठायो भन्छु मैले म त यो पहाडी लोकमार्ग जुन करिब 1800 किलोमिटर बेसीदेखि महाकाली जोड्ने छ यो हुने बित्तिकै त तपाईँको बन्द व्यापारले यति ठुलो ढोका खोल्छ बाग्लु बजार पहिले बनेको त प्रशासनिक केन्द्र बनेर हो काठमाडौँ गोर्खा राज्य बन्यो त्यसपछि चाहिँ उहाँ धनकुटा र इलामदेखि डोटी र जुम्लासम्म जाने बाटो हो नि त त्यो हुलाकी बाटो हो त्यो त्यही बेलामा चाहिँ बाग्लु बजार बनेको त्यसरी हो प्रशासनिक केन्द्रको रूपमा बनेको हो र व्यापारी केन्द्रको रूपमा यो बनेको हो त्यसैले यसलाई छिटो पुर्याउनु पऱ्यो बाटो बाटो ठाउँ छ पुरा भएको छैन यहीँ गरेको छ यदि नगरपालिकाबाट माथि उठेपछि बनाइ छैन भन्ने मैले सुने यो छिटो बनाऊ भन्नु पऱ्यो तपाईँहरूले कुन ठुलो कुरो यो भन्नुहोस् त
ठेकदारहरूको हो, त्यो ठेकदारले बोलाएर राखेर कहाँ समस्या पर्या हो, त्यो खोल्ने भइयो, म त्यो हेर्न आएँ 5 वर्ष पहिले, अहिले पनि बनाइ छैन भन्दाखेरि मलाई बडो दुःख लाग्यो। यसमा तपाईँहरूले ध्यान दिनुहोस् र यो कालीगञ्जीहरू छिटो भन्नु पऱ्यो तपाईँले, यो विषय लगाउनुहोस् न। र यो तपाईँहरू फेरि यो बागलुङ चाहिँ उही पुरानै नेपाल जस्तो चुच्चे चाहियो किन भन्नु पऱ्यो तपाईँले बागलुङ भन्नु, त यो बागलुङ उता जुन पश्चिम पूर्तिबाङपट्टि छ उसको जो क्लोनिङ त दक्षिणतिर छ, उसलाई त्यति उनी दिनुहोस्, यहाँ किन जोड्नु परेको छ, हिजो पो आवश्यक थियो, त्यसले त्यस्तै झिल्लै खाली गरिदिउँ भन्ने मेरो तपाईँले स्थानीय जुन तहहरू छन् र त्यसलाई चाहिँ बरु अब तपाईँहरूको साँच्चै नै बागलुङवासीहरूले तपाईँले बुझ्नुपर्ने कामहरू हो भने यसको ठुलो म सम्भावना देख्छु। पुरो यो चाहिँ पुरो पश्चिम जोडनी मध्यपाटी लोकमार्ग उत्तर जोडनी जुन यो भैरवादेखि कोरलासम्मको जुन नाका छ यो चाहिँ उनीहरू तिब्बतको धेरै विकास गरेका थिए, त्यसरी म आफै गएको छु त्यो मानिसहरू जाँदाखेरि त्यहाँ तपाईँले जोड्न सक्नुभयो भने उत्तर दक्षिण र पुरा पश्चिमको एउटा केन्द्र चाहिँ यो यहाँनिर बन्छ, त्यसमा तपाईँ जोड गर्नुहोस् र त्यसो हुन सक्यो भने अनि यो बेकारको जुन चाहिँ यो जिल्लाहरूको सट्टा खारेज गर्ने र तपाईँहरूको चाहिँ अहिले कुस्मा यो बलेवा भलेवा होइन भलेवा यो यो बागलुङ बेनी हो यसलाई एकीकृत विकास पो गर्ने हो त, यो त भोलि गर्दा पनि एकदम महानगरै यहाँ बन्न सक्छ, अनि बल्ल तपाईँ बलेवा एयरपोर्ट बल्ल मान एयरपोर्ट चल्छ, एयरपोर्ट पहिले बनाउनु भएको छ, बाटो बनाइ छ नि, व्यवसाय छ नि, त्यो थन्किएर बसिरहेको छ, त्यसले यस्तो ढङ्ग एकै ढङ्गले चाहिँ सोध्नु पऱ्यो र त्यसको निम्ति पूर्वाधार विकास मैले भने पहिलो पूर्वाधार राष्ट्रिय गौरवको योजना जो मैले राखेँ त्यसलाई पुरा गरेर पहिले भन्नुहोस् र दोस्रो कृषि क्षेत्रकै रूपान्तरण हो, कृषिको व्यवसायीकरण रूपान्तरण नभएसम्म चाहिँ फेरि हाम्रो जो 60% जनसङ्ख्या अल्झेर जुन बसेका छ विदेश गएका जुन हाम्रो युवाहरू छन् ती पनि बढी चाहिँ फेरि आएर चाहिँ तिनलाई राम्रो अवसर दिने हो भने आधुनिक ढङ्ग खेतीपाती गरेर तिनले चाहिँ व्यवसाय फेरि कृषिमा मात्रै भने होइन मैले कृषिको चाहिँ औद्योगिकरणले फेरि व्यवसायको निम्ति बजारको सिर्जना गर्छ र चाहिँ त्यसले चाहिँ फेरि सेवा क्षेत्रको विकास चाहिँ हुन्छ, त्यसमा हामीले गर्न पऱ्यो। र शिक्षा क्षेत्र मैले भनिसकेँ युवाहरूको निम्ति रोजगारीको कुरा र चाहिँ बहुपक्षीय पर्वत यो पर्यटनमा भर्खर त्यो तपाईँले कालीगढ नेक्स्ट जाउँ त्यहाँ पुगेर आएँ मलाई खुसी लाग्यो, पहिले सानो चाहिँ मन्दिर थियो अहिले तपाईँहरूले एउटा त्यो जुन केन्द्र बनाउनु भएको छ भने गजब चाहिँ पर्यटकीय पनि तपाईँको छ, कालीगढको जुन एउटा जुन सुन्दरता विशेषता छ यो हेर्दा फेरि यहाँदेखि चाहिँ यो इन्डियन भारतमा त अहिले जुन हिन्दुत्वको जुन एउटा लहर चलिरहेको छ त्यसलाई पनि के भयो हामीले पैसै ल्याएर दिमागी भुट्नु त हो पैसै कमाउनु त हो के हो त्यसलाई त्यहाँ ल्याएर म मुक्तिन आश्रममा जाने भने बाटो यहाँबाट बनाइयो हो तपाईँले भने कालीगण्डकी पवित्र नदी होइन त्यसैलाई ग्रामले त्यसरी भगवान्हरू पूजा यहाँको कालो ढुङ्गालाई भगवान् मान्ने चलन छँदै छ र इन्डियनहरूलाई पुरै चाहिँ कालो ढुङ्गा चाहिँ लु भगवान् भन्दै पठाउँछ, त्यसो गर्न सक्यो भने पर्यटन पनि बढ्छ र ठुलो चाहिँ आँखा पछि हुन्छ भने एउटा चाहिँ तपाईँहरूलाई सुविधा यहाँनिर छ र अर्को त अब सेवा क्षेत्र जुन आइटी क्षेत्र ठुलो जुन सम्भावना ल्याएको छ युवा साथीहरू तपाईँलाई बढी थाहा छ, अब हामी यहीँ बसी पनि सफ्टवेयर आदि उत्पादन गरेर र ठुलो त्यो आम्दानी हामी गर्न सक्छौँ, अहिले पनि झन्डै 1 खर्ब विदेशी चाहिँ मुद्रा आर्जन त्यसले गरिरहेको छ, आगामी दिनमा 10 खर्ब त्यो क्षेत्रबाट चाहिँ हुनसक्छ, यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र नेक्स्ट हाम्रो अब लास्टमा म तपाईँहरूसँग अब के भनेर अन्त्य गर्न चाहन्छु भने यहीसुको सार अरे एउटा त बाटो सही दृष्टिकोण के हो त भन्ने हामी जानु पऱ्यो, अब यो वैचारिक ढङ्गले त व्यवसाय त्यो पनि सिद्धान्त हुन्छ सक्नुहोस् तपाईँहरू, त्यसै तपाईँ कोही काङ्ग्रेस हुनुभएको छ कोही माओवादी कोही एमाले गर्नुभएको त्यसरी पनि विचारको आफ्नो लाग्नु छोड्छ तपाईँको दर्शन के हो, विचार दर्शनी के विकासको दर्शन के हो भन्नेमा प्रश्न हुनुहोस् उद्यम व्यवसायहरू साथीहरू, त्यसो भयो भने तपाईँले नै एउटा अगुवाई गर्नुहुन्छ र अबको राजनीतिको नेतृत्व पनि तपाईँले गर्नुपर्छ भन्ने हो मैले अहिले बिचमा जुन अहिले भनिरहेको छु, जसले उद्यम व्यवसाय गर्न जान्छ जान्दछ त्यस्तो मान्छेहरूले नै राजनीति नेतृत्वमा गयो भने यो विकास र समृद्धिका योजना बनाएर लागू गर्न सक्छ, तर हाम्रो पुस्ता त लड्न भत्काउन जानेछ हामी त, यो त लडेर पुरानो व्यवस्था भत्काएकै हो गणतन्त्र हामीले ल्याएकै हो, तर बनाउन त नयाँ स्रोत्र शैली चाहियो नयाँ ज्ञान चाहियो नि, त्यो चाहिँ बढी तपाईँ उद्यम व्यवसाय लागेको जो साथी पछिल्लो ज्ञान विज्ञान जोडिएका साथीहरू जो हुनुहुन्छ आइटी दुनियाँ जान्ने तपाईँहरू चाहिँ अहिले आउनुपर्छ, र त्यसो हुन सक्यो भने हामीले चाहिँ अब चाहिँ विकास चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ। ला त्यसले मेरो चाहिँ सपना के हो भने नेपाल हाम्रै पालमा नेपाल बन्न सक्छ भन्ने चाहिँ हो, मैले निरन्तर भन्न सक्छ, त्यसका निम्ति चाहिँ अब हामीले केही चाहिँ जुन मैले भने नारा नै हामीले बनाऊ 2 अङ्क वृद्धि दर 2 दशक निरन्तर भन्ने नै गरौँ, प्रत्येक भगवान् तपाईँको कति अङ्क वृद्धि भन्नु 7% बढी कहिले वृद्धि भएको छैन, अब हाम्रो त्यो अर्थशास्त्रीले भोलि अब भोलि त आउला उहाँले पोहोरभन्दा राम्रो भन्छ यो ग्राफ बनाउनु कुन ठुलो पोहोर 1 रुपियाँ खान 2 रुपियाँ त 100% बढ्यो नि, 1 रुपियाँ बढ्दाखेरि ग्राफले त 100% बढाएर देखाउँछ नि, त त्यति पुग्छ 1 को 100 भन्नुहुन्छ हामीले,
अनि यस्तो त भ्रममा पर्ने होइन र त्यस्तो कुरा तपाईँले उठाउनु होला त्यस्तो हो भने र अनि सपना देख्नुपर्छ भन्नु नेतृत्वले हाम्रा नागरिकहरूले उद्यम व्यवसायले पनि कहाँ पुग्न सकिन्छ संसार कहाँ पुग्यो हामी कहाँ पुग्न सक्छौँ भन्ने कुरा सपना देख्यौँ मैले देखाएँ नेपालको सपना भनेको तिनवटा कुराको सपना हामीले देख्न सक्छौँ त्यो लास्टमा हेर्नु तपाईँले एउटा शान्तिको केन्द्र नेपाल भन्नु शान्ति नै अब बेच्ने हो हामी शान्ति शान्ति भने माला जबरी बस्ने शान्ति भने होइन व्यावहारिक ढङ्गले भारत र चिन र अमेरिकाको जुन द्वन्द्व यहाँ बन्दैछ यी सबैमा न्युट्रल हामी बस्छौँ र हाम्रा तिमीहरूकोमा चाहिँ कतैपट्टि पनि हामी लाग्दैनौँ र तिमीहरू सबैसँग मित्र सम्बन्ध राख्छौँ बुद्ध जन्मदेखि लुम्बिनी हो र अब हिजो जुन जेनेभाले जुन काम गरेको थियो स्विजरल्यान्ड गरेको थियो अब नेपालमा हुन्छ जेनेभाको केन्द्र नेपालमा ल्याऊ हामी सबैसँग चाहिँ शान्तिपूर्ण सम्बन्ध राख्छौँ भनेर शान्ति बेच्छौँ शान्तिको व्यापार गरौँ एउटा शान्ति केन्द्र बनाऊ लुम्बिनीलाई बेच्छौँ हिजो बुद्धको जन्मदिन पनि थियो एउटा हामीलाई यो सुविधा हामीले छ दोस्रो ज्ञानको केन्द्र हामी चाहिँ भारत र चिन जस्तै ठुल्ठुलो 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा छौँ आइटीको चाहिँ यत्रो पहुँच छ त्यसले त नेपालमै बसी बसिकन हामीले चाहिँ एउटा विश्वस्तरको युनिभर्सिटीहरू बनाएर चाहिँ ज्ञानको केन्द्र यहाँ बनाउँ र सबै रिसर्च सेन्टर यहाँ आउँ ठुल्ठुला अध्येताहरू यहाँनिर बसौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले नेपालबाट चाहिँ फेरि चाहिँ यो पूर्व र पश्चिम यो सभ्यताको एउटा बिचको केन्द्रमा हामी छौँ पनि एउटा हिमाली सभ्यता हाम्रो यो हिमाली सभ्यतालाई नै हामीले चाहिँ प्रवर्धन गरेर नेपाललाई फेरि 21 औं शताब्दी नयाँ ज्ञान आधुनिक ज्ञानको चाहिँ एउटा केन्द्र गुरु बानी लान सक्यौँ भने यसले चाहिँ हाम्रा जुन युवा बौद्धिकहरू जुन एउटा क्षमता प्रतिभा छ त्यसको प्रशिक्षणले हामी चाहिँ नेपाललाई समृद्ध बनाउन सक्छौँ दोस्रो सपना छ तेस्रो भनेको हिमाली क्षेत्रलाई थर्ड पोल पनि भनिन्छ तेस्रो ध्रुव पनि भनिन्छ पानीको सबभन्दा ठुलो टावर चाहिँ यसलाई चाहिँ हिमालय मानिन्छ र आगामी दिनमा जुन वातायु त्यो तापक्रमहरू बढेर हिउँदहरू पग्लिने अरू चाहिँ समुद्रको सतह बढेर डुब्ने आदि जुन खतरा छन् त्यस्तो बेलामा हिमाली क्षेत्र चाहिँ यो चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ हरित विकासको चाहिँ ग्रिन डेभलपमेन्टको चाहिँ एउटा केन्द्र हामीले बनाउन सक्यौँ भने अब आगामी दिनमा चाहिँ सबैको ध्यान यहाँ केन्द्रित हुँदैछ भारत र चिनको बिचको नेपालमा केन्द्रित हुन्छ त्यसले विकासको मोडल पनि एउटा ग्रिन डेभलपमेन्टको मोडलको केन्द्र नेपाललाई हामीले बनाउन सक्यौँ भने यसरी शान्तिको केन्द्र त्यो एउटा ज्ञानको केन्द्र र हरित विकासको केन्द्र यसको समूह चाहिँ नेपाल हो भनेर यो सपना चाहिँ हामी देख्न सक्यौँ भने हाम्रो नेपाल समृद्ध बन्छ तपाईँ हामी सुखी हुन्छौँ त्यसरी यिनै शब्दका साथ म अन्त्यमा एउटा थियोडोर रुजवेल्ट भन्ने अमेरिका राष्ट्रपति थिए फ्रैंकलिन रुजवेल्ट दोस्रो विश्वयुद्धका पनि राम्ररी राष्ट्रपति यो चाहिँ अमेरिकालाई साँच्चै अमेरिका बनाउन 19 औं शताब्दीको पहिलो जसदै 39 वर्षका राष्ट्रपति थिए त्यसले के भन्थ्यो भने लुक एट द स्काई एन्ड ह्याभ युर फिट अन द ग्राउन्ड मन आकाशतिर हेर तर जमिनमा पनि टेक यो तरिका ठुलो महत्त्वाकांक्षा पनि राख तर व्यवहारिक पनि भन यो तरिकाले मात्रै समृद्धि हुन्छ भन्थे हामीले पनि त्यो बाटो पछ्याउँ हामी चाहिँ साँच्चै समृद्ध भन्न सक्छौँ धन्यवाद